नमस्कार सबैजनालाई। स्वागत छ हजुरहरूलाई कक्षा 4 को मेरो गणित विषयको कक्षामा। हामी चाहिँ योभन्दा अगाडिको कक्षामा सङ्ख्याहरूको धारणा पढिरहेको थियौँ र मैले तपाईहरुलाई सङ्ख्याहरूको धारणाको पाठमा यो स्थानमानको बारेमा चाहिँ चर्चा गरेको थिएँ, हिन्दू अरेबिक नम्बर सिस्टमको। अनि त्यसपछाडि हामीले यो स्थानमानका प्रश्नहरू हल गरिसकेपछि हामीले के गरेका थियौँ, शून्यान्तको चाहिँ प्रश्नहरू हल गरेको थियौँ। शून्यान्त पछाडि मैले तपाईहरुलाई ऋण सङ्ख्या र संयुक्त सङ्ख्याको बारेमा चाहिँ चर्चा गरेको थिएँ। त्यसपछाडि हामीले गुणनखण्डहरूको बारेमा पनि चर्चा गरेको थियौँ र त्यो पाठ सकिसके पछाडि आजको पाठ रहेको छ पाठ 3, गणितका आधारभूत क्रियाहरू है। यसलाई अंग्रेजीमा भन्नुपर्दा बेसिक अपरेसन्स इन म्याथमेटिक्स अथवा फन्डामेन्टल अपरेसन्स इन म्याथमेटिक्स भनेर भन्छ। र अब हामी सुरु गर्छौँ है। र हामी कक्षा 4 मा भइरहँदाखेरि हामीले चाहिँ यहाँनिर के पढ्नुपर्छ त भन्ने कुराहरू चाहिँ म पहिला तपाईहरुलाई देखाउँछु है। 4 कक्षाको लागि चाहिँ हामीसँग छ घटाउ, यसमा जोड पनि पर्छ है, जोड घटाउ, गुणन, अनि त्यसपछाडि भागका कुराहरू पर्छन् र यी सबैलाई मिलाएर हामीले सरलीकरण चाहिँ अन्तिममा पढ्नुपर्ने हुन्छ है। ल यति कुराहरू छन्। अब यसमा हामी सुरुमा चाहिँ जोड घटाउकै विषयमा चाहिँ चर्चा गर्छौँ है। अब के हो त जोड घटाउ भन्ने कुरा चाहिँ हेर्छौँ है। ल घटाउ कुनै पनि एउटा सङ्ख्या र अर्को सङ्ख्यालाई सँगसँगै लिएर जम्मा जम्मी कति भयो भनेर निकाल्नु नै के गर्नु हो, जोड्नु हो है। मसँग भएका 5 वटा कलमहरू छन् मसँग है। मसँग चाहिँ ल 5 वटा कलमहरू छन् यहाँनिर है। एउटा, दुईटा, तीनटा, 4 वटा, 5 वटा मसँग कलमहरू छन् र मलाई चाहिँ मेरो मामाले 3 वटा कलम फेरि किनिदिनु भयो। किनेको 3 वटा कलम चाहिँ मसँग फेरि थपिने भए। अब मसँग पहिला भएको 5 वटा कलम, यो 5 वटा कलम अनि यो पछि थपेको 3 वटा कलम। अब मसँग जम्मा जम्मी कतिवटा कलम रह्यो त? अब मसँग जम्मा जम्मी यो सबै एकै ठाउँमा आउने भयो र यो सबैलाई हामीले यसरी एकै ठाउँमा गर्दाखेरि अब मसँग कतिवटा कलम भयो त जम्मा जम्मी? यताको 3 र यो 5 दुईटा जोडेर सबैलाई एकैचोटि हामीले भन्यौँ भने, एकैचोटि गनेर भन्यौँ भने यो भनेको कतिवटा? एउटा, दुईटा, तीनटा, 4 वटा, 5 वटा, 6 वटा, 7 वटा, 8 वटा भने पछाडि अब मसँग 8 वटा कलम भयो। यसमा हामीले के गर्यौँ त? मसँग भएको पहिलाको कलमको सङ्ख्या र मसँग भएको पछिको कलमको सङ्ख्या, दुईटा कलमको सङ्ख्याहरूलाई मैले एकै ठाउँमा जोडेर एकमुष्ट रूपमा भनेर 8 भनेर भने। दुईटालाई एकै ठाउँमा जोडेर भन्दाखेरि है भनेको दुईटा सङ्ख्याहरू, कुनै पनि दुईटा सङ्ख्याहरू, अब सङ्ख्याले केही न केहीलाई जनाइरहेको हुन्छ, त्यो दुईटा चिजहरू अथवा सङ्ख्यालाई चाहिँ हामीले एकै ठाउँमा जोडेर एकमुष्ट रूपले भन्दाखेरि चाहिँ हामीले जोडेर भन्नुपर्ने हुन्छ। त्यसैमा हामीले जोडको प्रयोग गरिन्छ है। र जोड्नको लागि कुनै पनि दुईटा सङ्ख्यालाई जोड्ने हो भनेर हामीले कसरी थाहा पाउँछौँ त भन्दा यो सङ्ख्या र यो सङ्ख्या, यहाँ केही पनि हुनसक्छ यो बाक्सभित्र, कुनै पनि दुईटा सङ्ख्यालाई जोड्ने हो भनेर थाहा पाउनको लागि हामीले बिचमा एउटा चिन्हको प्रयोग गरेको पाइन्छ। यस्तो चिन्ह हुन्छ। यो भनेको नेपालीमा जोड चिन्ह भयो भने इङ्ग्लिसमा भन्नुपर्दा यसलाई के भन्छ? प्लस साइन भन्छ अथवा एडिसन साइन भन्छ अथवा क्रस साइन भन्छ। यो खासमा चाहिँ यो प्लस हो है। प्लस साइन भनेर हामीले प्रयोग गरिन्छ। र तपाईहरुलाई अब यसरी दिएको छ भने तपाईले के बुझ्नु पर्यो त? हामीसँग पहिलो सङ्ख्या 5 रहेछ, दोस्रो सङ्ख्या 1 रहेछ र यो दुईटा हामीले जोड्दाखेरि यो चिन्हले जोड भनेको हो नि त, 5 र 1 लाई जोड अनि लेख भने
अब यो भनेको कति हुन्छ 5 र 1 जोड्दा 6 हुन्छ, यो त हामीलाई थाहा छ हैन। र यसलाई हामीले के भन्छौँ त, यो जोड्नु भनेको जोडिहाल्यौँ, यो दुईटा चिजहरूलाई जोडेर आएको यो जुन उत्तर छ यो उत्तरलाई चाहिँ हामीले के भन्छौँ त, योगफल भनेर भन्छौँ है। कुनै पनि दुईटा सङ्ख्याहरूलाई जोडेर आएको चिजलाई, आएको नयाँ सङ्ख्यालाई हामीले योगफल भनेर भन्छौँ, बुझिन्छ। ल यो भयो जोडको कुरा। अब घटाउ। घटाउमा चाहिँ के हुन्छ भन्दा, घटाउमा चाहिँ कुनै एउटा सङ्ख्याले है, हामी अहिले 4 कक्षामा पढ्दैछौँ, कुनै एउटा सङ्ख्याबाट त्यो सङ्ख्याको केही अंश चाहिँ हटाउँदाखेरि, फालिदिँदाखेरि रहने चिजलाई नै हामीले के भन्छौँ त, घटाएको भनेर भन्छौँ। जस्तै मसँग पहिला सुरुमा 8 वटा चाहिँ कलमहरू छन् रे, ल म यही कलमहरूलाई तल लगेँ। मसँग 8 वटा कलमहरू छन् रे पहिला है। अनि यतापट्टि मेरो भाइ आयो, दाइ मलाई चाहिँ 2टा चाहिँ पेन दिनु न, मलाई कलम चाहियो भनेर माग्यो। अब मसँग पहिले भएको सङ्ख्या भनेको कति हो, 8 वटा कलम हो। यसबाट भाइले 2टा कलम माग्दाखेरि मैले 2टा दिएँ, लु त नि ल भनेर 2टा कलम दिएँ। मसँग पहिला भएको सङ्ख्या 8 वटा थियो र 8 वटाबाट यो 2वटा चाहिँ के भयो त, मैले यहाँबाट यो मेरो कलम राख्ने ठाउँबाट हटाइदिएँ। अब यो भाइसँग छ भने अब मसँग मेरो कलम राख्ने ठाउँमा अथवा मसँग चाहिँ अब कतिवटा कलम बाँकी रहन्छ त भन्दा हामीले कसरी निकाल्छौँ त, जुन पहिला भएको सङ्ख्यालाई जे चिज हट्यो नि हो त्यो भनेको चाहिँ पछाडि लेख्ने, अनि यसरी बिचमा यो साइन राखिन्छ जसलाई हामीले नेपालीमा चाहिँ घटाउ चिन्ह भनेर चिनिन्छ भने अङ्ग्रेजीमा चाहिँ यसलाई के भन्छ, हाइफेन भन्छ। अब यसलाई फेरि म्याथमेटिक्समै यहीलाई युज गर्नु पऱ्यो भने चाहिँ यसलाई के भन्छ त, सबट्र्याक्सन साइन, सबट्र्याक्सन सिम्बल भनेर भन्छ है। यो भयो। अब तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के भयो त, यहाँनिर एउटा सङ्ख्या हुन्छ, त्यो सङ्ख्याको केही अंश जुन चाहिँ यो दोस्रो सङ्ख्याले जनाउँछ, त्यो अगाडिको सङ्ख्याको केही अंश जुन दोस्रो सङ्ख्याले जनाउँछ र बिचमा यस्तो आयो भने हामीले के गर्ने हो त, अगाडिकोले पछाडिकोलाई घटाउने हो भन्ने बुझ्नु पर्यो। अहिले हामी 4 कक्षामा छौँ, मैले 4 कक्षाकै हिसाबले भनिरहेको छु। पछि गएर यी कुराहरू केही फेरबदल पनि हुन सक्छन् है, ख्याल गर्नु होला। पछि गएर त्यहाँनिर नेगेटिभ नम्बरको कुराहरू आउँछ, के हुन्छ, सानोले ठुलोलाई घटाउनु पर्ने पनि हुनसक्छ। ती विषयमा हामी पछि ठुला कक्षामा गएर चर्चा गर्नेछौँ है। ल यो भयो घटाउको कुरा। अब जस्तै 7 घटाउ 5 भन्यो भने के गर्ने, 7बाट 5लाई घटाउने। र यो घटाउन पनि त्यस्तो गाह्रो छैन। कसरी घटाउन सकिन्छ भन्दा 1 2 3 4 5 6 7, 7मा कति घटाउने, 5 घटाउने। 1 2 3 4 5, 5वटा काट, यतिलाई मेटाइदिँदा पनि भयो। अब कति बाँकी रह्यो, 1 2 भन्छ, हाम्रो उत्तर 2 आयो। यसरी हामीले यो प्रश्न चाहिँ हल गर्न सकिन्छ है। ल यसमा त्यस्तो समस्या केही पनि छैन। अब यो भइसके पछाडि हामी चाहिँ अर्को प्रश्नमा जान सक्छौँ है। के अरे अर्को प्रश्न रे, अर्को यहाँनिर के भनिरहेको छ उदाहरणमा। अब यहाँनिर केही उदाहरणहरू हेरौँ। उदाहरणहरूमा चाहिँ हामीले फेरि यस्तो सजिलो गरेर दिएको हुँदैन, हामीलाई अलिकति अब यो चाहिँ सानो कक्षाको जस्तो हुँदैन है, अलि ठुलै कुराहरू दिइएको हुन्छ। हामीले 1000 10,000 लाखसम्मका प्रश्नहरू चाहिँ हल गर्नुपर्ने हुन्छ। जस्तै घटाउको उदाहरणमा उदाहरण नम्बर 1 मा के भनेको छ, 5 6 8 2 8 4 7 8 9 यो छ। अब के गर्ने त भन्दाखेरि पहिला सुरुमा अगाडि दिएको सङ्ख्यालाई जस्ताको तस्तै लेख्ने। अनि पछाडि दिएको सङ्ख्यालाई, अगाडि दिएको सङ्ख्या जहाँ चाहिँ गएर रोकियो नि, यहाँ 8 मा गएर रोकियो नि, अब पछाडि दिएको सङ्ख्यालाई यता पछाडिबाट लेख्दै जाने। यो 9लाई तपाईँले यहाँ ल्याएर लेख्न सुरु गर्ने। ठ्याक्क यो अन्तिमका मुनि यो अन्तिमको अङ्क चाहिँ हुनु पर्यो, त्यसरी लेख्ने
है। 9 यसरी राख्ने। अब 9 भन्दा अघि के छ? 8 छ। 8 को अगाडि 7 छ, 7 को अगाडि 4, 4 को अगाडि 8 र फेरि 2। अब घटाउको कुरा छ। घटाउमा चाहिँ अलिक समस्या नै हुन्छ है। जोडमा चाहिँ त्यस्तो समस्या हुँदैन, घटाउमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। हामीले सापट्टि लिने भन्ने सुनेको छौँ 3 कक्षातिर, त्यही कुराहरू यहाँनिर प्रयोग हुन्छ है। र अब तपाईँहरूलाई यहाँनिर हात लाग्ने कुरा त जोडमा त त्यस्तो खासै हुँदैन है। जस उदाहरणमा आउँदाखेरि हामी हेरौँला। अब 8 देखि 9 घटाउनु पर्ने। सानोदेखि ठुलो त घट्थेन। 8 देखि 9 त अब यो कस्तो यो घटाउनु त गाह्रो पो हुन्छ त भन्ने भइसके पछाडि हामीले के गर्छौँ त? 8 भन्दा अगाडिकोसँग एक सापट्टि लिएन भनेर माग्छौँ। र यो यहाँ आउँदा 10 भएर आइदिन्छ अरे। गफ हो, यत्तिकै एक 10 हुन्छ। तर यो साँच्चैमा हुन्छ। कसरी हुन्छ भन्दाखेरि हामीले यहाँनिर सबै स्थानमानको खेल हुन्छ के। यो 1 भयो, हेर्नुहोस् है। यो भनेको 1 को स्थानमा छ, यो भनेको 10 को स्थानमा छ है। अब हामीलाई के थाहा छ त? 1 बाट 10 हुनको लागि के हुनुपर्छ? 1 तिर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 वटा अङ्क चाहिँ कटिसके पछाडि बल्ल त्यो 9 चाहिँ के भन्छ? 10 मा गएर बस्छ है। अनि यस्तै 10 20 30 40 50 60 गर्दै गर्दै 80 90 मा पुगेर 10 वटा यस्ता काटेर फेरि त्यो केमा जान्छ? 100 मा जान्छ। अनि 100 200 300 400 500 600 700 800 900 यसरी 10 वटा काटेर फेरि यो केमा जान्छ? 1000 मा जान्छ। भन्नुको अर्थ चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दा स्थानमानको कुराले एकदमै फरक पारिरहेको हुन्छ। स्थानमानले गर्दाखेरि नै हामीले के गर्ने हो त? यहाँबाट यो सापट्टि माग्ने बेलामा अगाडि दिँदाखेरि खासमा त यो 8 बाट यसले त 8 ले त एकदम 1 मात्र मागेको हुन्छ नि त। 1 मात्र माग्दाखेरि पनि यसले दिँदाखेरि चाहिँ 1 दिए पनि यो 10 दिए जस्तो हुन्छ र 10 दिन्छ। 8 योसँग पहिल्यै छ। 8 र 10 कति भयो? 18। यसरी यहाँनिर 18 बन्छ र यहाँनिरबाट त 1 त घटेको हो नि त, अर्को ठाउँमा दिएपछि घट्नु पर्यो नि त। यो 1 घटेर कति बन्छ? 5 बन्छ है। अब 18 मा 9 घटाउनु पर्यो, यो बिचकोलाई छोडिदिने। 18 मा 9 घटाउँदा 9। अब त्यस पछाडि यहाँ त 5 छ, 5 बाट त 8 त घट्दैन। फेरि 5 ले यो 5 लाई के गर्छ? सापट्टि माग्छ, मलाई चाहिँ ल्याउन भनेर माग्छ। अब 5 ले त दिने हो, उसले त दिने 1 हो, तर यहाँबाट यता पुग्दाखेरि 10 दिए जस्तो भएर 10 यो भयो। यो 10 मा फेरि यो 5 चाहिँ जोडिनु पर्यो। 10 र 5 कति? 15। यहाँनिर आयो 15 है। ल यो 15 भयो। त्यस पछाडि यहाँको 1 त घटेको छ यो 5 को, भने यसलाई काटेर फेरि कति लेख्नु पर्यो? 4। अब 4 बाट 7 घट्छ त फेरि? पहिला त 15 बाट चाहिँ 8 घटाउँदा 7 है। 15 बाट 8 घटाउँदा 7 हुन्छ। अब फेरि 4 बाट त 7 त घट्दैन। 4 सानो छ, 7 ठुलो छ। अब के गर्ने त भन्दाखेरि यसले पनि फेरि अगाडि माग्छ। मागेको कति हो? मागेको 1 हो। यहाँनिरबाट जान्छ 1, तर यहाँ पुग्दा कति भएर जान्छ? 10। 10 र 4 14 है। यो 4 बन्यो 14। 14 भयो। अब 14 ले यो पनि गयो, यो पनि गयो। 14 ले फेरि 7 लाई घटाउँदा के हुन्छ? 7 हुन्छ। अब यो 2 ले त 1 त उता दिइसक्यो, त यो 2 काटिएर 2 मा 1 घट्दा कति भयो? 1 नै बाँकी रह्यो। अब 1 ले त फेरि 4 लाई घटाउँदैन। 1 ले 4 लाई घटाउँदैन भने 1 ले फेरि सापट्टि लिन्छ। 1 ले माग्यो। अब 1 ले माग्दाखेरि 7 ले दिन्छ, 1 नै दिन खोज्छ, तर पुग्दाखेरि 10 भएर पुग्छ। 10 र 1 11 है। 11 भयो। अनि 11 मा अब हामीले यो 4 घटाउँदा कति? 7। अनि त्यस पछाडि अब हामीसँग के बाँकी रह्यो त? अब फेरि यो 7 मा त 1 घट्नु पर्यो नि त, किन भन्दा 1 त यतापट्टि पठाएको छ नि त, अहिलेको सापट्टि यता दिएको छ, घटेको छ। घटिसके पछाडि यो 7 चाहिँ अब के बन्ने भयो? 7 थियो, अब 6 बन्ने भयो है। अब यो 6 बन्यो। 6 ले त फेरि 8 लाई त घटाउँदैन। 6 ले 8 लाई नघटाउने भएपछि
6ले पनि अगाडि माग्छ मलाई चाहिँ 1 चाहिँ देऊ न भनेर। अनि 3ले पनि लु त नि भनेर दिन खोज्छ। दिन खोजेको 1 हो, 1 हो दिएको, तर यहाँ पुग्ने बेलामा योभन्दा पछिल्लो स्थानमानमा पुग्ने बेलामा यो 10 भएर पुग्छ। 10 र 6 जोड्दा 16 अनि यो भयो 10 र 6 जोड्दा 16 भयो। 16 मा 8 घटाउँदा 6 बाँकी के अरे 8 बाँकी रह्यो। अनि यो 3 त अब घट्यो नि त, किन भन्दा उता दिएको छ, दिएको भएको हुनाले यो 3 घटेर अब यहाँ 2 भयो। 2ले 2लाई घटाउँदा 0। यो भयो हामीले बुझेर गऱ्यौँ भने यस्तो हो खासमा घटाउ। तर अब यसलाई हामीले एकदमै यत्तिकै सहज रूपमा गर्दाखेरि बुझिसके पछाडि चाहिँ हामीले कसरी गरिन्छ त, सुई सुई गर्दा यस्तो गरिन्छ। हेर्नुहोस् है, 8ले 9लाई घटाउँदैन भने पछाडि अगाडिबाट माग्यो, माग्दाखेरि 6ले यतापट्टि दियो, यो काटेर 18 लेख्ने रे, अनि 18 मा 9 घटाउँदा 9 लेख्ने रे। अनि यसले 1 दिएको हुनाले 6 चाहिँ घटेर 5 बन्छ रे। 5ले 8लाई घटाउँदैन, 5ले 8लाई नघटाइसके पछाडि यतापट्टिबाट माग्ने, यतापट्टिबाट माग्दाखेरि यो काटेर फेरि 15 लेख्ने। 15ले 8लाई घटाउँदा 7 हुन्छ। अब 5बाट त घट्यो, 5बाट यो 4 बन्यो, फेरि 4ले त 7लाई घटाउँदैन। अब फेरि सापट्टि अगाडिबाट सापट्टि लियो, यो चाहिँ 14 बन्यो, 1 र अगाडि 1 थपेर 14 बन्यो, अनि यो घटेर 1 बन्यो। 14ले 7लाई घटाउँदा कति हुन्छ? 7 हुन्छ। अब 1 छ, 1 है, 1ले त 4लाई घटाउँदैन, 1ले 4लाई नघटाउने भएको हुनाले 7ले 1लाई फेरि सापट्टि दिन्छ, दिँदा यो 1 र 1 11 बन्छ, र यो 7 चाहिँ घटेर 1ले घटेर 6 बन्यो। अनि 11 मा 4 घटाउँदा कति हुन्छ? 9 हो, होइन 7 हो है। अनि त्यस पछाडि फेरि 6ले 8लाई घटाउनु पर्यो, 6ले 8लाई त घटाउँदैन, 6ले 8लाई नघटाउने भएको हुनाले फेरि अगाडि सापट्टि मागेर यो 16 बन्छ। 16 बनेको हुनाले यो चाहिँ घटेर 2 बन्छ। 16ले 8 घटाउँदा 8, यो 0, सकियो। यति गर्दैमा चाहिँ के गाह्रो छ र, यो सजिलो छ है। ल, यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को चाहिँ उदाहरणमा। अब अभ्यास हेरौँ है त। अभ्यासमा चाहिँ हामीले यहाँनिर घटाउकै प्रश्नहरू गर्छौँ अहिले। अनि पछि यहाँनिर व्यावहारिक समस्याहरूमा चाहिँ केही कतै आयो भने त्यहाँनिर जोडको हेरौँला। जस म तपाईँहरूलाई जोडको पनि 1-2वटा देखाउँला, त्यो चाहिँ तपाईँहरूले पहिले पनि सिकेको कुरा हो। जस त्यतिखेर हेरौँला है त। ल, पहिलो प्रश्न छ, यहाँनिर चाहिँ स्थानमान सहित दिएको छ 10,000 अनि 1000 अनि 100 अनि 10 र 1 यसरी दिएको छ है। ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ, 5, 6 अनि 1 र 7 अनि 3 र 5, 2 र 4, 9 र 7 घटाउ। यहाँनिर देख्न सक्नुहुन्छ है, घटाउ चिन्ह यसरी दिएको छ। हामीलाई तेर्सो पारेर पनि दिन सक्छ, ठाडो पारेर पनि दिन सक्छ। दुईटा सङ्ख्यालाई यसरी यो चाहिँ ठाडो पारेर दिएको भयो। अब यही प्रश्नलाई हामीलाई यसरी पनि सोध्न सक्थ्यो है, 2, 7, 3, 1, 5 घटाउ 7, 4, 5, 7, 6 यसरी पनि दिन सक्थ्यो। के अरे यसरी चाहिँ ठाडो नै भयो है। तेर्सो भनेको चाहिँ कस्तो हुन्थ्यो त, यसरी पनि दिन सक्थ्यो है। यसलाई तेर्सो रूपले दिनु भनेको चाहिँ यसरी पनि दिनु हो, यसरी पनि दिन सक्थ्यो। ल, अब हेरौँ। अब के हुन्छ भन्दा 5ले त 6लाई घटाउँदैन, त्यो त हामीलाई थाहा छ, किन भन्दा 5 भन्दा 6 ठुलो हुन्छ। 5ले 6लाई घटाउन नसक्ने भएका कारणले के गर्छ त, अब 5ले अगाडि सापट्टि माग्छ। सापट्टि माग्दाखेरि चाहिँ के हुन्छ त, यसले यहाँनिर 1 छ, 1 नै दिन्छ। दिँदा त 1 दिएको, तर पुग्दा कति पुग्छ, 10 पुग्छ। 10 पुगेर 10 र 5 जोड्दाखेरि कति बन्यो, यो 15 बन्यो है। यो 15 बन्यो। अब 15 मा 6 घटाउँदा कति भयो, 9 भयो। अब यो 1 त उतापट्टि पुगेको, त 1 के हुन्छ, अब 1 त घट्नु पर्यो, किन भन्दा 1 त उसले सापट्टि दिएको छ उतापट्टि अर्कोतिर।
भने यसलाई हामीले काटेर अब 1 घटाउँदा कति हुन्छ, 1 मा 1 घटाउँदा 0 लेख्नु पर्यो। अब 0ले त 7लाई घटाउँदैन नि त, भने पछाडि फेरि 0ले अब के गर्छ, 3लाई सापट्टि माग्छ। 3ले पनि सापट्टि दिँदाखेरि 1 दिएको तर 10 पुग्छ। अब 10 र 0 जोड्दा कति हुन्छ, यो 10 मा यो 0 जोड्दाखेरि 10 र 0 10 नै हुन्छ। भन्नुको तपाईले सोझो रूपमा के बुझ्दा पनि भयो, यहाँ अगाडि 1 थप्दाखेरि हुन्छ भन्ने बुझ्दा पनि भयो। अब 10 मा 7 घटाउँदा कति बाँकी, 3 बाँकी। त्यस पछाडि अब हेर्नुस् है, अब चाहिँ फेरि यो 3 त घट्छ, किन त 3ले त उता अगाडि सापट्टि दिएको थियो, यतातिर सापट्टि दिएको थियो, भने यो 3 घटेर अब 2 बन्छ। अब यो 2ले त 5लाई घटाउँदैन, 2ले 5लाई नघटाउने भएका कारणले हामीले के गर्छौँ त, फेरि अगाडि सापट्टि माग्छौँ। यो 2ले यतापट्टि दिन्छ, 1 दिएको तर पुग्दा 10 पुग्छ। त्यसैले हामीले यहाँनिर के लेख्न सक्छौँ त, 2 का अघि 1 थपेर 12 बनाउन सकिन्छ। अब 12 मा 5 घटाउँदा कति, 7 हैन। अनि त्यस पछाडि यो 2ले त उता दिएको छ भने यो घटेर कति हुनु पर्यो, अब 1 हुनु पर्यो। 1ले त फेरि 4लाई घटाउँदैन, 1ले 4लाई नघटाउने भएका कारणले हामीले के गर्छौँ त, यसले पनि अगाडि सापट्टि लिन्छौँ। सापट्टि माग्दाखेरि यताबाट यहाँनिर के हुन्छ, जाँदा 1 गएको तर पुग्दा 10 पुग्छ। अनि 10 र 1 कति, 11 भएर यहाँनिर 1 अगाडि राख्न सकिन्छ। 11ले 4लाई घटाउँदा कति हुन्छ, 7 हुन्छ है। त्यस पछाडि अब यो 1 गयो भने यो 9 घटेर कति हुनु पर्यो त, 8 हुनु पर्यो। अब 8ले 7लाई घटाउँदा कति हुन्छ, 1 बाँकी रहन्छ। यसरी हल गर्न सकिन्छ। ल अब 2 नम्बर हेरौँ है त। प्रश्न नम्बर 2 मा हामीलाई के दिएको छ त, प्रश्न नम्बर 2 मा पनि यसरी नै लेखेको छ र प्रश्नहरू चाहिँ 6, 6, 7, 5, 3, 8, 4, 5, 3, 9 घटाउ। अब 6ले 6लाई घटाउँदा है, तिमीसँग 6वटा सामान छ, 6वटामा 6वटै तिमीले अरूलाई दिनु पर्यो भने तिमीसँग त बाँकी नै रहँदैन, 0। कुनै एउटा सङ्ख्याले त्यसैलाई घटाउँदैछ भने के लेख्ने त, सधैँ 0 लेख्ने है। अनि अब 7ले 9लाई घटाउनु पर्यो। 7ले त 9लाई त घटाउँदैन नि त, किनकि सानो सङ्ख्याले त ठुलो सङ्ख्यालाई घटाउन सक्दैन। त के गर्छ, अगाडि सापट्टि माग्छ। सापट्टि दिँदाखेरि यहाँबाट चाहिँ 1 घट्छ, यता चाहिँ 10 जोडिन्छ। अब 10 र 7 कति हुन्छ, 17 हुन्छ। यहीँ अगाडि हामीले यसरी 1 र 7 17 बनाउन सकिन्छ। अब यहाँनिर तपाईहरुसँग यसरी ठाउँ छ भने अलिकति लेख्ने, अगाडि त्यहीँनिर थप्दा पनि भयो। अब 17 मा 9 घटाउँदा कति बाँकी रह्यो, 8। अनि यो 5 त अब 1 उता गएको छ भने यसलाई घटाएर 4 लेख्नु पर्यो। 4ले 3लाई घटाउँदा कति, 1। अनि 3ले 5लाई त घटाउँदैन नि त, 3 त सानो सङ्ख्या हो। भनेदेखि हामीले अब के गर्छौँ त भन्दाखेरि अगाडि सापट्टि माग्छौँ। सापट्टि माग्दाखेरि यताबाट यहाँ आउँदा आउँछ 1 तर पुग्दाखेरि 10 भएर पुग्छ। त्यसैले यसलाई तपाईहरुले 13 लेख्न सक्नुहुन्छ। 13 मा 5 घटाउँदा 8 बाँकी रह्यो। अब 8 बाट त 1 त उता सापट्टिको रूपमा गएको छ भने यो काटेर 7 लेख्नु पर्यो। 7 बाट 4 घटाउँदा 3 बाँकी रह्यो है। यसरी चाहिँ हल गर्ने हो है। र यस्तै प्रश्नहरू हामीलाई यहाँनिर अरु पनि सोधिएका छन्। जस्तै प्रश्न 3 मा हेर्नुहोस् त, 5, 7, 2, 8, 9, 7 अनि 0, 9, 8, 2 7 बाट 0 घटाउँदा, कुनै पनि संख्याबाट 0 घटाउँदा के हुन्छ, जति संख्या हो त्यति नै रहन्छ। 9 बाट 9 आफैबाट आफै घटाउँदा 0, 8 बाट 8 घटाउँदा 0, 2 बाट 2 घटाउँदा 0, 7 बाट 5 घटाउँदा यहाँनिर के हुन्छ र, 7 बाट 5 घटाउँदा 2 बाँकी रहन्छ र 5 बाट 3 घटाउँदा पनि 2 बाँकी रहन्छ है। ल यस पछाडि हामी जान्छौँ प्रश्न 4 मा। 4 मा के छ, 3, 7, 2, 9, 5, 4, 8, 6, 8, 2, 7, 1।
4ले 8लाई त घटाउन सक्दैन, 4ले 8लाई घटाउन सक्दैन भने सापट्टि माग्नु पर्यो। सापट्टि माग्दाखेरि यहाँबाट के हुन्छ, 10 यता आएको हुनाले 10 र 4 कति 14 है, यो काट्ने, 14ले 8लाई घटाउँदा 6 बाँकी रह्यो। अब 5ले त सापट्टि दिएको छ भने यो काटिएर 1 हुने, 1 घट्नु पर्यो, 1 घट्दा यो 4 भयो। अब 4ले त 6लाई घटाउँदैन, सानो सङ्ख्याले ठुलो सङ्ख्यालाई त घटाउँदैन, त फेरि 4ले अगाडि सापट्टि माग्छ र यहाँबाट सापट्टि पाउँदाखेरि 14 हुन्छ, किनकि 9बाट 1 घट्छ, पुग्दा 10 पुग्ने हो, 10 र 4 14 होइन। अनि 14ले 6लाई घटाउँदा 8 हुन्छ। अब 9मा 1 घटेका कारणले यसलाई 8 लेख्नु पर्यो। 8 र 8 गर्दा, 8ले 8लाई घटाउँदा कति बाँकी रह्यो, 0, 2ले 2लाई घटाउँदा 0, 7ले 7लाई घटाउँदा 0, 3ले 1लाई घटाउँदा 2 है। ल, यसरी हल गर्न सकिन्छ। अब तपाईहरूलाई यो 5 र 6 चाहिँ मैले गृह कार्यको रूपमा दिएँ है। यो एउटा र 6मा चाहिँ 9, 6, 7, 9। ल, यो दुईवटा चाहिँ तपाईँहरूलाई गृह कार्य भयो है। गृह कार्य यो गर्नु होला। यो सँगसँगै अब हामीले यस पछाडि तपाईँलाई केही जोडका नमुनाहरू पनि देखाउँछु है। ल, जोडका पनि 5वटा अङ्कसम्मका सङ्ख्याहरूको चाहिँ हामीले यहाँनिर हेर्छौँ है त। जस्तै 7, 8, 7, 9, 6 जोड 5, 4, 5, 3, 2, 3। ल, अब यहाँनिर हेरौँ त, 6 र 3 जोड्दा 9, 9 र 2 जोड्दा 11 हुने हो। 11मा हामीले 1लाई चाहिँ यहाँ लेख्छौँ र यो अगाडिको भागलाई चाहिँ के गर्छौँ त, यहाँ माथि ल्याएर लेख्छौँ। अब जोडमा एउटा नयाँ चिज थपियो। के थपियो त, पहिला यो दुईवटा सङ्ख्या मात्रै थिए जोड्नु पर्ने, अब यो एउटा सङ्ख्या पनि थपियो। अब हामीले के गर्छौँ त, यो तिनटै सङ्ख्याहरूलाई जोड्छौँ, यो तिनटैलाई जोड्नुपर्छ है। भनेको के हुने भयो त, 1 र 7 8 भयो, पहिला सुरुमा यो दुईवटा जोड्दा 8 भयो, 8मा फेरि 3 जोड्दा 11। अब 1 यहाँ आयो अहिलेको जस्तै नै, र अगाडिको 1 चाहिँ कहाँ जान्छ, यहाँ जान्छ। अब 1 र 8 जोड्दा कति भयो, 9 भयो। 9मा 5 जोड्दा 14 हुन्छ। 14मा यो पछाडिको 4 यहाँ लेख्ने र अगाडिको यो 1 चाहिँ के गर्ने, यहाँ ल्याउने। अब 1 र 7 कति, 8, 8 र 4 कति हुन्छ, 8 र 4 12। यो दुईलाई यहाँ लेख्ने। अब यसलाई अगाडि हात लाउने ठाउँ त छैन नि त, छैन भने सिधै यहाँ अगाडि लेखिदिँदा भयो, सकियो सकियो है। यसरी हामीले जोडका प्रश्नहरू पनि हल गर्न सक्छौँ। ल, योलाई जोडी हेरौँ है। 6 र 8 जोड्दा कति हुन्छ, 14। 14मा 4 यहाँ लेख्ने, 1 माथि राख्ने। अब 7 र 1 8 भयो, 8मा फेरि 3 जोड्दा 11। 11को एउटा 1 यहाँ, एउटा 1 चाहिँ हात लाग्यो। यो भनेको कति, 7। 7 र 2 9, अनि 3 र 1 4। यो भनेको 11 हुन्छ। 11मा हामीले 1 जहाँ छ त्यहीँ लेख्छौँ र यो 1लाई माथि लग्छौँ, भनेको 6 आयो।
यसरी हामीले हल गर्न सक्छौँ है। यो चाहिँ तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर के भनेको छ 3.2 मा जाउँ त। घटाउ सम्बन्धी व्यावहारिक समस्याहरू भनेको छ है। समस्याहरू भनेको छ पढ र घटाउ सिक भनेर लेखेको छ है। उदाहरण 1 मा जाउँ। उदाहरण 1 मा के भनेको छ पेमासँग रु 28,538 थियो। रु 25,283 पर्ने एउटा टेलिभिजन किनेपछि अब उसँग कति रुपैयाँ बाँकी रहन्छ होला भनेको छ है। अब उसँग रुपैयाँ बाँकी रहन्छ होला, यस्तो छ प्रश्न। अब यहाँ हेर्नुहोस् त पहिला सुरुमा चाहिँ उसँग कति रुपैयाँ रहेछ पेमासँग। ल यो पेमा भयो। पेमासँग पहिला सुरुमा चाहिँ 28,538 रुपैयाँ थियो र उसले अब के गर्दैछ त एउटा टेलिभिजन है। ल यो एउटा टेलिभिजन भयो। उसले यो टेलिभिजन किन्दाखेरि के गर्यो त आफूसँग भएको पैसाबाट 25,283 रुपैयाँ दियो र अब उसँग कति रुपैयाँ चाहिँ बाँकी छ होला भनेर भनेको छ। हामीसँग यहाँनिर पहिला भएको सङ्ख्या भनेको यो भयो। यसमा यसको कति रुपैयाँ यसको यति अंश चाहिँ के भयो त उसले टिभी किन्नमा खर्च गर्यो भने टिभी किन्दाखेरि त पैसा दिएर टिभी लिने हो। पैसा अब उसले दियो त्यो पैसा भने कति बाँकी रहने भयो त भनेर हेर्नको लागि हामीले के गर्न सक्छौँ त पहिला भएको सङ्ख्या यति छ र त्यसबाट कति घटेको हो 25,283 घटेको भने घटाउनु पर्यो। घटाउँदा तपाईँहरूले अब के गर्नुहुन्छ त 8 ले 3 लाई घटाउने। अब यो त घटाउको त्यो त सजिलो कुरा हो। 8 ले 3 लाई घटाउँदा कति हुन्छ 5 हुन्छ। तर 3 ले त 8 लाई घटाउँदैन नि त। 3 ले 8 लाई नघटाउने भएको कारणले के हुन्छ त यहाँनिर अब 5 सँग माग्नु पर्यो। 3 ले माग्दाखेरि कति भयो त यो 3 मा 10 जोड्दाखेरि 13 भयो। किनभने 5 बाट घट्ने चाहिँ 1 हो तर पुग्दाखेरि चाहिँ 10 पुग्छ। अब हामीले यहाँनिर के गर्नु पर्यो त यो 13 बाट 8 चाहिँ घटाउनु पर्यो। 13 मा 8 घटाउँदा कति हुन्छ 13 मा 8 घटाउँदा 5 हुन्छ। 5 हामीसँग बाँकी रह्यो। अब 5 बाट त यतापट्टि दिएको छ नि त भने 5 बाट फेरि के हुनु पर्यो यो 1 ले घट्दाखेरि 4 बन्छ है। अब 4 ले 2 लाई घटाउँदा कति बाँकी रहन्छ 2। 8 ले 5 लाई घटाउँदा 3 र 2 ले 2 लाई घटाउँदा 0 भने पछाडि कति बाँकी रहेको रहेछ त। अब हामीले के भन्न सक्यो त यो उत्तर निकालिसके पछाडि त्यसैले अब पेमासँग
रु 3255 बाँकी रहन्छ होला भनेर भन्ने है। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ यसको ठ्याक्कै तलपट्टि। ल उदाहरण नम्बर 2 के भनेको छ, शिवानीले एउटा घरेलु उद्योग खोल्ने विचार गरिन्। एउटा घरेलु उद्योग खोल्ने विचार गरिन् अनि त्यसका लागि उनलाई रु 1,68,539 आवश्यक पर्ने रहेछ। तर उनीसँग रु 1,59,847 मात्र रहेछ भने उनलाई कति रकम नपुग भएछ भनेर भनेको छ है। कति रकम नपुग भएछ, कति रकम चाहिँ अब पुगेन भनेर सोध्दैछ। यसको लागि हामीले के गर्न सक्छौँ त, पहिला सुरुमा उसलाई चाहिएको रकम, जम्मा जम्मी चाहिएको रकम कति हो, रु 1,68,539। त्यसमा उसँग यति त पहिल्यै छ हैन, पहिले भएको पैसा त अब भइ नै हाल्यो। अब नपुगेको त कति हो, यहाँबाट बाँकी रहेको पैसा नपुगेको हो र बाँकी कसरी निकाल्न सकिन्छ त, अब भएको जम्मा जम्मी पैसाबाट के अरे चाहिने है, यो उद्योग खोल्नको लागि चाहिने जम्मा जम्मी पैसाबाट उसँग भएको पैसा घटाउने हो भने हामीले ठ्याक्कै उत्तर निकाल्न सक्छौँ। अब यसको लागि हामीले के भन्न सक्छौँ त, यहाँ के छ, आवश्यक जम्मा रकम बराबर रु 1,68,539। अनि त्यसमा चाहिँ अब उनीसँग भएको रकम भनेको के हुने भयो त, उनीसँग भएको रकम कति छ, 1,59,847। अब उनलाई नपुगेको रकम कति हो भनेर निकाल्नको लागि हामीले के गर्न सक्छौँ त, नपुग रकम बराबर कति भयो त, उनलाई आवश्यक परेको रकम घटाउ उनीसँग भएको रकम भनेको के हुने भयो त, यो भनेको चाहिँ तपाईहरुले अब यसलाई यसरी लेख्न सक्नुहुन्छ है। यो भनेको 1300 रूपमा लेखेको भयो, अब यसैलाई ठाडो रूपमा पनि लेख्न सकिन्छ। सातमा 9मा 7 घटाउँदा कति बाँकी रहन्छ, 2 बाँकी रहन्छ। 3मा 4 त घटाउन सकिँदैन, 3मा 4 घटाउन नसकिएको कारणले 3ले 5लाई सापट्टि माग्यो, जाँदाखेरि कति भएर जान्छ, 10 भएर जान्छ। अब 10मा 3 जोड्दा कति, 13,
13 मा 4 घटाउनु पर्यो। 13 मा 4 घटाउँदा कति हुन्छ? 9। अब 5ले त सापट्टि दिएको हो नि त, त्यसै कारणले घट्नु पर्यो। घटाउँदाखेरि यो 4 बन्छ, किनकि 5बाट 1 उता गएको भनेपछि 4 बाँकी रह्यो। अब 4ले त 8लाई घटाउन सक्दैन भने फेरि 4ले सापट्टि मागेर यो बन्यो 14 है। 14मा 8 घटाउँदा 6 बाँकी रह्यो। 9ले सापट्टि दिएका कारणले हामीले के लेख्नुपर्ने हुन्छ त? के अरे 8ले है, यो 8ले सापट्टि दिएका कारणले 1 घटाएर यसलाई हामीले 7 लेख्नुपर्ने हुन्छ। अब 7ले त फेरि 9लाई घटाउँदैन, 7ले 9लाई नघटाउने भएको कारणले हामीले के गर्नु पर्यो त? यसलाई 17 बनाउनु पर्यो है। र यो 17 कसरी बनेको हुन्छ? यो 6बाट यता सापट्टि गएर भने पछाडि 6लाई हामीले घटाएर 5 बनाउनु पर्यो। 17मा 9 घटाउँदा 8, 5मा 5 घटाउँदा 0 भनेपछि उसलाई कति रुपैयाँ चाहिँ नपुग भएको रहेछ त? 8692 रुपैयाँ। नपुग रकम बराबर रु 8692 रुपैयाँ है। ठिक छ ल। अब हामी यसको अभ्यासमा चाहिँ जान सक्छौँ है त। ल अभ्यासको प्रश्न हेरौँ। अभ्यास अभ्यासको 1मा के भनेको छ? कालोज होइन काजोल होला है। कालोज होइन काजोल खातुनसँग रु 1,75,000 थियो। उनले रु 1,20,775 पर्ने एउटा मोटरसाइकल किनिछन्। भने उनीसँग कति रुपैयाँ बाँकी रहन्छ भनेको छ है। उनीसँग कति रुपैयाँ बाँकी रहन्छ, यो छ प्रश्न। अब हेर्नुहोस् है, यहाँनिर काजोल खातुनसँग पहिला भएको रकम कति हो? यति हो। भएको रकम बराबर रु 1,75,3। उनले रु यति चाहिँ के गरिन् त? खर्च गरिन् केमा? मोटरसाइकल किन्नमा। मान्छे खर्च भएको रकम रु 1,20 अनि 775 है। अब बाँकी रकम सोधेको छ प्रश्नले। बाँकी रकमको लागि हामीले के गर्न सक्छौँ? भएको रकमबाट खर्च भएको रकम चाहिँ घटाउन सक्छौँ। भनेपछि बाँकी रकम बराबर उसँग भएको 1,75 हो, 1,75,000 हो है। यसबाट उसले कति घटाउनु पर्यो त? त्यही खर्च भएको रकम घटाउनु पर्यो बाँकी रहेको निकाल्न। अब यसको लागि हामीले के गर्न सक्छौँ त? 1,75,000 1 2 3 घटाउ 1,20। अब यहाँनिर तपाईँहरूलाई अलिकति समस्या हुनसक्छ। ल हेर्नुहोस् है, अब 0ले त 5लाई घटाउँदैन है। 0ले 5लाई नघटाउने भएको हुनाले अगाडिपट्टि सापट्टि माग्नु पर्यो। अब सापट्टि त माग्ने, तर यो आफैसँग केही पनि छैन, यसले के सापट्टि दियोस् बिचरा।
अब यसले सापट्टि दिन सकेन, आफूले दिन नसकेपछि के गर्छ यसले फेरि अगाडिकोलाई माग्छ। अगाडिको शून्यलाई माग्यो, शून्य हो ऊ त, उसँग पनि केही छैन, शून्य भनेको त केही नहुनु हो नि त। अब त्योसँग पनि केही छैन, सापट्टि दिने चिजै छैन। फेरि उसले पनि अगाडि सोध्छ तिमीसँग छ भने ल्याउ न भनेर। अनि 5मा त केही न केही छ, त 5ले उसलाई के गर्छ दिन्छ। 5ले दिँदा यो के हुन्छ 10 हुन्छ है। 5ले 1 दिँदाखेरि उता 10 पुग्छ। अब यो 10 छ है, यहाँ चाहिँ 5ले 1 दिएको हुनाले यो काटिएर 4 बन्छ। अब 10 छ, तर 10 यहाँ र त बस्दैन नि त, किनभने यसले अगाडि सापट्टि मागेको थियो नि त। भने 10ले फेरि यतापट्टि सापट्टि दिन्छ, आफू घटेर 9 बन्यो, यसलाई सापट्टि दिएर 10 बनाइदियो। तर 10 यहाँ र रोकिन्छ त, रोकिँदैन। 10ले फेरि के गर्छ त यताकोलाई सापट्टि दिन्छ, किनभने अघि मागेको थियो शून्यले। सापट्टि दिँदा यो पनि घटेर 9 बनेर यसले यता सापट्टि 10 दिन्छ। अब 10मा 5 घटाउँदा कति बाँकी रह्यो 5 बाँकी रह्यो। 9मा 7 घटाउँदा कति बाँकी रह्यो 2 बाँकी रह्यो। फेरि 9मा 7 घटाउँदा 2 बाँकी रह्यो। 4मा 0 घटाउँदा 4 बाँकी रह्यो। 7मा 2 घटाउँदा 5 बाँकी रह्यो। यसरी उसँग अब 54,225 रुपैयाँ चाहिँ बाँकी भएको देखिन्छ है। ल यस पछाडि हामी अर्को प्रश्नमा जान सक्छौँ। अर्को प्रश्न छ प्रश्न 2। 2मा के भनेको छ, एउटा नगरपालिकाको जम्मा जनसङ्ख्या नगरपालिकाको जम्मा जनसङ्ख्या 8 रहेछ यो भनेको छ। अनि त्यस पछाडि हामीलाई के भनिरहेको छ त, जसमध्ये एक 90, 7, 8, 9 जना पुरुष रहेछन्। पुरुष रहेछन् भने महिला कतिजना होलान् भनेको छ है। यो छ प्रश्न। अब हामीलाई यहाँनिर के चाहियो त, जम्मा जम्मी कति छ जनसङ्ख्या त्यो दिएको छ। जनसङ्ख्याको केही भाग चाहिँ यहाँनिर के छन् पुरुष छन्। अब जनसङ्ख्याको केही भाग पुरुष छन् भने यो बाँकी भाग भनेको के हुनु पर्ला, यो बाँकी भनेको सबै महिला हुनु पर्ला। भने चाहिँ हामीलाई जम्मा पुरुष र महिला जम्मा जम्मीको सबै थाहा छ, जम्मा जनसङ्ख्या। त्यसबाट पुरुषको जनसङ्ख्यालाई हामीले यहाँबाट हटायौँ भने के बाँकी रहन्छ त, महिलाको जनसङ्ख्या बाँकी रहन्छ। भने चाहिँ हामीले घटायौँ भने काम हुने रहेछ। यहाँ जम्मा जनसङ्ख्या बराबर कति छ र जम्मा जनसङ्ख्या पछाडि पुरुषको जनसङ्ख्या यो भयो है। अब हामीलाई चाहिएको के हो, महिलाको जनसङ्ख्या हो। तर महिलाको जनसङ्ख्या त यहाँनिर छैन। अब महिलाको जनसङ्ख्या निकाल्नको लागि हामीले घटाउने काम गर्न सक्छौँ। केबाट, जम्मा जनसङ्ख्याबाट पुरुषको जनसङ्ख्या। महिलाको जनसङ्ख्या बराबर जम्मा जनसङ्ख्या घटाउ यो। अब यसलाई हामीले घटाउको काम गरौँ। 190 भनेपछि ल अब घटाउनुहोस् त। 8ले त 9लाई घटाउँदैन, किन भन्दा 8 के हो, 8 भनेको सानो सङ्ख्या हो 9 भन्दा। त्यसैले हामीले के गर्छौँ त, सापट्टि मागेर यतापट्टि 18 बनाउँछौँ। यो घट्यो, 18मा 9 घटाउँदा 9 बाँकी रह्यो, यो घटेर 2 बन्छ। अब
2ले त फेरि यहाँनिर 8लाई त घटाउँदैन, 2ले 8लाई नघटाउने भएको कारणले यसले सापट्टि मागेर यो के बन्छ 12 बन्छ। अब 12बाट 8 गर्दा के हुन्छ 4 हुन्छ है। 12बाट 8 घटाएर 4 पनि राखियो। अब 2 घटेर कति बन्नु पर्यो 1 बन्नु पर्यो। 1ले त 7लाई फेरि घटाउँदैन, 1ले 7लाई नघटाउने भएको कारणले हामीले के गर्छौँ त फेरि 1ले यता सापट्टि मागेर यसलाई हामीले 11 बनाउँछौँ। 11 भयो। 11ले 7लाई घटाउँदा के गर्नुपर्छ 11ले 7 घटाउँदा के हुन्छ 4। यहाँ आयो 4। फेरि यो 8ले त अब सापट्टि दिएको छ भने यो घटेर कति हुनु पर्यो 7 हुनु पर्यो। 7ले 0लाई घटाउँदा कति हुन्छ 7 नै हुन्छ। अब 5ले त 9लाई घटाउन सक्दैन भने यसले सापट्टि माग्छ। सापट्टि मागेर यो यता आउँदा के भयो त यो भयो 15। 15मा 9 घटाउँदा कति बाँकी रह्यो 15मा 9 घटाउँदा 6 बाँकी रह्यो। 3 घटेर 4 भन्यो। 4मा 3 घटाउँदा के अरे 4मा 1 घटाउँदा 3 बाँकी रह्यो भने महिलाको जनसङ्ख्या यति कसरी घटेर 4 भयो, यो 2 हुन्छ है, यो 2 भयो है, 2 हुन्छ। 2बाट 1 घटाउँदा 1 हुन्छ। ए उल्टो भएछ नि त है। ल ठिक छ, यसरी हामीले महिलाको जनसङ्ख्या निकाल्न सक्छौँ है। ल यो प्रश्न भइसके पछाडि अब हामी जान्छौँ प्रश्न नम्बर 3मा। प्रश्न नम्बर 3मा चाहिँ हामीलाई के भनेको छ वर्षाको परिवारको वार्षिक आम्दानी रु 2,10,000 छ र वार्षिक खर्चहरू रु 1,92,832 छ भने जम्मा कति बचत हुने होला भनेको छ है। ल यो गर्न त्यस्तो गाह्रो छैन। यहाँनिर हामीले के मात्र बुझ्दा हुन्छ भन्दा बचत भनेको चाहिँ हाम्रो जम्मा जम्मी कमाइबाट अथवा हामीले आम्दानीबाट के गर्नुपर्छ त खर्चलाई घटायौँ भने त्यहाँनिर बचत आइ नै हाल्छ। भने हामीले यहाँ के कसरी लेख्न सकियो त पहिला आम्दानी देखाउन सकियो। आम्दानी बराबर कति छ रु यो छ र खर्च 1 यो भयो। अब यसमा हामीले चाहिएको त बचत हो भने बचतको लागि के गर्न सक्छौँ त घटाउन सक्छौँ। बचत बराबर खर्च आम्दानीबाट खर्च घटाउने। आम्दानी भनेको रु घटाउ 1,92,832। ल अब पहिला सुरुमा 1,92,832 0ले 2लाई घटाउँदैन, घटाउँदैन। 0ले 2लाई घटाउँदैन भने के गर्नु पर्यो त अगाडि सापट्टि माग्नु पर्यो। अगाडि सापट्टि माग्दा अब अगाडि त केही पनि छैन, 0 छ। 0ले सापट्टि दिएको कुरा भएन। यो 0ले पनि अगाडि सापट्टि माग्यो। फेरि यो 0सँग पनि केही छैन, यसले पनि सापट्टि दिने कुरा भएन, यसले फेरि अगाडि माग्यो। अब यो पनि आफैमा 0 हो, यसले पनि केही दिन सक्दैन, फेरि यसले पनि अगाडि सापट्टि माग्यो। अब 1 घटेर के बन्यो 1 बन्यो र यो चाहिँ यतापट्टि 10 बन्यो। यो 10 बन्दै थियो, फेरि के भयो त यतापट्टिकोले मागेको सापट्टि याद आयो। फेरि उसले के गर्यो यतापट्टि दियो, आफू घटेर 9 बन्यो, यतापट्टि दिएर 10 बनाइदियो, 0लाई 10 बनाइदियो। फेरि अब यो 10 त यहाँनिर रहँदैन किन भन्दा अगाडि यतापट्टि 0ले मागिरहेको छ। यो घटेर फेरि 9 बन्यो, यसले यसलाई 10 दियो। अब 10 दिएर बस्दै थियो, फेरि
यो शून्यलाई त सापट्टि दिनु छ नि त, त्यही भएर यो पनि फेरि यता आएर 10 बन्यो, यो घटेर 9 बन्यो। अब 10 ले 2 लाई घटाउँदा कति होला? 8। 9 ले 3 लाई घटाउँदा कति होला? 6। 9 ले 8 लाई घटाउँदा कति होला? 1। 9 ले 2 लाई 7। 1 ले त 9 लाई घटाउँदैन, 1 ले 9 लाई घटाउँदैन भने अगाडि सापट्टि माग्ने। सापट्टि माग्दाखेरि के हुन्छ त? यो घटेर 1 बन्छ र यहाँनिर 11 बन्छ। 11 मा 9 2। यसरी हामीले हल गर्न सकिन्छ है। यो केही पनि त्यस्तो गाह्रो प्रश्न छैन यसमा। ल, यसरी नै हामीले अब प्रश्न नम्बर 4 हेर्न सक्छौँ। एउटा गाउँपालिकाको वार्षिक बजेट रु 9 लाख रहेछ। 9 लाख मध्ये मात्र खर्च भएछ। कति रकम बाँकी रह्यो भनेको छ है। कति रकम बाँकी रह्यो होला है, बाँकी रह्यो होला, यो छ। अब यसमा पनि गर्ने त्यही हो। यहाँनिर पहिला भएको रकम दिएको छ, खर्च भएको रकम छ। बचत निकाल्न पहिला भएकोबाट खर्च घटाउने। यहाँनिर बजेट बराबर 9 लाख र खर्च बराबर बचत निकाल्नको लागि त्यही 9 लाखबाट के गर्ने त? घटाउने। ल, अब यहाँनिर हामीसँग के छ? 0 छ। हामीसँग 0 छ भनेदेखि अब 0ले त घटाउन सक्दैन। 0ले घटाउन सक्दैन भने 0ले सापट्टि लिनु पर्यो। सापट्टि लिँदाखेरि उसले के गर्छ त? यो 0ले अगाडि सापट्टि माग्छ, अगाडि पनि छैन। फेरि यसले अगाडि सापट्टि माग्छ, त्योसँग पनि छैन। फेरि यसले अगाडि सापट्टि माग्छ, त्योसँग पनि छैन। फेरि अगाडि सापट्टि माग्छ, योसँग पनि छैन। अझै अगाडि सापट्टि माग्दाखेरि बल्ल 9 मा पुग्यो। 9 ले यता सापट्टि दिँदा यो घटेर 8 बन्यो। 8 भइसकेपछि यता जाँदा यो 10 भएर पुग्यो है। अब 10 र 0 मा 10 हुन्छ, यो केही भएन। 10 ले फेरि पाउँदा नपाउँदै यतापट्टि सापट्टि दिनुपर्ने भएको हुनाले यो घटेर 9 बन्यो, यो बढेर 10 बन्यो। फेरि यो 10 यहाँ आउँदा आउँदै यो पनि घट्नुपर्ने भयो। यो घटेर 9 बन्यो र 1 उता जाँदाखेरि यहाँनिर आउँदा यो के गर्यो? 10 बन्यो है। अब फेरि यो 10 यहाँ पुग्दा नपुग्दै फेरि उता सापट्टि दिनुपर्ने भएको हुनाले यो 10 लाई हामीले के गर्यौँ त? घटाएर 9 बनायौँ। अनि यहाँबाट चाहिँ फेरि यतापट्टि आयो, यहाँ पनि के भयो? 10 बन्यो। 10 बनेर बन्दा नबन्दै फेरि पछाडि सापट्टि दिनुपर्ने भएको हुनाले यो फेरि यता आयो। गर्दाखेरि यहाँ आएर 10 बन्यो, यो घटेर 9 बन्यो। यो भनेको 1 हुन्छ। 9 ले 6 लाई घटाउँदा 3 हुन्छ। 9 ले 5 लाई घटाउँदाखेरि 4 हुन्छ। 9 ले चाहिँ 9 लाई घटाउँदा 0 भयो। अनि त्यस पछाडि 9 ले 8 लाई घटाउँदा 1 र 8 ले 7 लाई घटाउँदा 1। यसरी हामीले हल गर्न सक्छौँ है। ल, यहाँ पछाडिका बाँकी 2टा प्रश्नहरू चाहिँ तपाईँहरूलाई मैले गृह कार्यको रूपमा दिएँ। गृह कार्य हल गर्नुहोला भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा अर्को कक्षामा चाहिँ गुणनको बारेमा पढ्नेछौँ है। ल, यति भन्दै बिदा माग्छु। धन्यवाद।